साथीहरु अहिलेको समयमा मोबाइल ब्याङ्किङ प्रयोग नगर्ने व्यक्तिहरू कमै होलान्। हामी मध्येबाट लगभग म्याक्सिमम् व्यक्तिहरूले अनलाइन ट्रान्जेक्सन गर्नको लागि वा कुनै पनि अनलाइन पेमेन्ट गर्नु पर्यो, आजभोलि क्युआर स्क्यान गरेर पेमेन्ट गर्ने सम्पूर्ण कुराहरू पर्फर्म गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले आफ्नो मोबाइलमा प्रयोग गर्ने कुनै न कुनै मोबाइल ब्याङ्किङलाई प्रयोग गरिरहेका हुन्छौँ। तर तपाईँहरूलाई थाहा हुनुपर्छ, आजभोलि कतिपय व्यक्तिहरूले मोबाइल ब्याङ्किङलाई ह्याक गराइदिइरहेका छन्। यसको अर्थ अनलाइनबाट ह्याकिङको सिस्टम चलिरहेको छ, फिसिङ गरेर कतिपय व्यक्तिहरूले मोबाइल ब्याङ्किङको पैसा पनि उडाइदिन्छन्। यदि तपाईँले आज मैले बताउन गइरहेका पाँचवटा कुराहरूलाई फलो गर्नुहुन्न भने त्यस्तो अवस्थामा फ्युचरमा तपाईँको मोबाइल ब्याङ्किङ पनि कुनै पनि अवस्थामा ह्याक हुनसक्छ, जसले गर्दा तपाईँको ब्याङ्कमा रहेको सम्पूर्ण पैसालाई एक सेकेन्डमा कुनै न कुनै ह्याकरले उडाइदिन सक्छ। त्यसैले गर्दा आज मैले जुन पाँचवटा ट्रिक तपाईँलाई बताउन गइरहेको छु, पाँचवटा सेक्युरिटीका कुरा जुन बताउन गइरहेको छु, यसलाई फलो गर्न नभुल्नु होला। यदि तपाईँले पनि आफ्नो मोबाइल ब्याङ्किङलाई आगामी समयमा सेक्योर बनाउन चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नु होला। साथीहरू यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु। अब साथीहरू, यी मध्येबाट सबैभन्दा पहिलो गल्ती तपाईँले के नगर्नु होला भने आफ्नो जुन मोबाइल ब्याङ्किङ छ त्यो अरू कुनै व्यक्तिको मोबाइलमा प्रयोग नगर्नु होला। मैले साइडमा स्क्रिन देखाउन चाहन्छु, हामी मध्येबाट धेरै साथीहरूले के गर्नुहुन्छ, जब आफूलाई मोबाइल ब्याङ्किङबाट पेमेन्ट गर्नु पऱ्यो वा केही काम गर्नु पऱ्यो वा कुनै साथीले चाहिँ रिक्वेस्ट गर्यो कि तपाईँसँग पैसा छैन भने मेरैबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ भनेर भन्यो भने त्यस्तो केसमा हामीले के गर्छौँ, उसको मोबाइलमा जान्छौँ अनि मोबाइलमा गइसकेपछि हामीले त्यो मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई खोज्छौँ अनि त्यो मोबाइल ब्याङ्किङमा हामीले यहाँ आएर के गर्छौँ भने आफ्नो आइडी, मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गरिदिन्छौँ। यो गल्ती तपाईँले कहिले पनि नगर्नु होला। कुनै पनि व्यक्तिको मोबाइलमा गएर आफ्नो मोबाइल ब्याङ्किङको आइडी र पासवर्ड राखेर कुनै पनि पेमेन्ट अथवा ट्रान्जेक्सन गर्ने गल्ती नगर्नु होला। यदि तपाईँले आजसम्म त्यस्तो गल्ती गर्नुभएको थियो भने त्यस्तो अवस्थामा तपाईँले आजै आफ्नो मोबाइलमा रहेको मोबाइल ब्याङ्किङमा गएर आफ्नो पासवर्ड चेन्ज गर्नु होला। किनभने साथीहरू, कुनै पनि व्यक्तिको मोबाइलमा यदि तपाईँ एकपटक लगइन हुनुभयो भने त्यस्तो अवस्थामा त्यो लगइन इन्फर्मेसन त्यो मोबाइलमा सेभ भएर बसिरहेको हुन्छ। त्यस्तो अवस्थामा कुनै पनि बेलामा त्यो व्यक्ति मात्रै नभएर यदि त्यो व्यक्तिको मोबाइललाई कुनै पनि पर्सनले ह्याक गर्यो भने तपाईँको मोबाइल, तपाईँको एकाउन्ट सम्पूर्ण ह्याक गराइदिन्छ र त्यसबाट पनि तपाईँको पैसा कुनै पनि बेलामा ह्याकरले प्रयोग गर्न सक्छ। त्यसैले गर्दा यदि तपाईँले यस्तो बानी पार्नुभएको छ, अरू कुनै व्यक्तिको मोबाइलमा पनि आफ्नो ब्याङ्क एकाउन्ट डिटेल राखेर लगइन गर्ने गर्नुहुन्छ भने यो गल्ती कहिले पनि नगर्नु होला। अब साथीहरू, त्यस्तै दोस्रो गल्ती हामी मध्येबाट जुन धेरैजसो व्यक्तिहरूले गरिरहेका हुन्छन् त्यो भनेको के हो भने आफ्नो मोबाइल ब्याङ्किङको इन्फर्मेसन ट्रान्जेक्सन गर्दाखेरि सेयर गर्नु। कतिपय साथीहरूलाई मैले देख्छु, आफू घर बस्नुभएको छ, आफूले चाहिँ कुनै व्यक्तिलाई पेमेन्ट गर्नु पऱ्यो वा कुनै व्यक्तिलाई कुनै पनि आफ्नो एकाउन्टसित सम्बन्धित इन्फर्मेसन प्रोभाइड गर्नु पऱ्यो भने त्यस्तो अवस्थामा मोबाइल ब्याङ्किङको आइडी र पासवर्ड प्रोभाइड गरिदिनुहुन्छ। इभन कतिपय व्यक्तिहरूले आफ्नो आइडी र पासवर्डलाई आफ्नो वाइफलाई पनि प्रोभाइड गरिदिनुहुन्छ। वाइफलाई आइडी र पासवर्ड दिनु हुँदैन भन्न खोजेको होइन, तर तपाईँले जब आफ्नो वाइफलाई प्रोभाइड गरिदिनुहुन्छ भने उहाँले इनसेक्योर तरिकाले कुनै पनि प्लेसमा तपाईँको एकाउन्टलाई युज गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको मोबाइल ब्याङ्किङबाट कुनै पनि बेलामा ह्याकरले पैसा उडाइदिन सक्छ। यसको पछाडिको एउटा रिजन के हो भने यदि तपाईँले कुनै पनि बेलामा आफ्नो नजिकको व्यक्तिलाई आफ्नो ट्रान्जेक्सन आइडी, पासवर्ड सम्पूर्ण सेयर गर्नुहुन्छ भने त्यस्तो अवस्थामा उसले ट्रान्जेक्सन गरेको कुनै पनि बेलामा ह्याकरले तपाईँको एकाउन्टबाट पैसा चोर्यो भने पनि तपाईँलाई थाहा हुँदैन कि त्यो एकाउन्टबाट पैसा तपाईँको घरमा फ्यामिली मेम्बरले निकालेको हो अथवा ह्याकरले। त्यसैले गर्दा आफ्नो पर्सनल इन्फर्मेसनहरू जुन ट्रान्जेक्सनसित रिलेटेड इन्फर्मेसन छन् कुनै पनि व्यक्तिलाई सेयर नगर्नुहोस्, पर्सनल्ली आफै मात्रै प्रयोग गर्नुहोस्। त्यसैले गर्दाखेरि तपाईँले आफ्नो एकाउन्टलाई सेफ गराउन छ भने त्यस्तो अवस्थामा कुनै पनि ट्रान्जेक्सन डिटेल थर्ड पार्टी वा थर्ड पर्सनलाई दिने नगर्नु होला। अब अर्को तेस्रो नम्बरको गल्ती हामी मध्येबाट धेरैजसो साथीहरूले के गर्नुहुन्छ भने मोस्टली आफ्नो मोबाइल युज गर्नुहुन्छ अनि मोबाइल ब्याङ्किङमा लगइन गर्नुहुन्छ, लगइन गरिसकेपछि त्यसपछि ट्रान्जेक्सन गर्नुहुन्छ, पैसा पेमेन्ट गर्नुहुन्छ र पेमेन्ट गरेपछि आएर कति पेमेन्ट गरेँ, कति पेमेन्ट कट्यो, कति चाहिँ पैसा कट्यो सम्पूर्ण हेर्ने बानी हामी मध्येबाट धेरैजसो साथीको हुँदैन। यस्तो केसमा तपाईँले जति पटक पनि ट्रान्जेक्सन गर्नुहुन्छ त्यो ट्रान्जेक्सन गरिसकेपछि तपाईँले स्टेटमेन्ट चेक गर्न एकदमै जरुरी हुन्छ। जस्तै यहाँ एक्टिभिटी सेक्सन रहेको हुन्छ, कुन कुन ठाउँमा पेमेन्ट भयो सम्पूर्ण कुराहरू यहाँनिर डिस्प्ले गरिरहेको हुन्छ। प्रत्येक पटक तपाईँले कुनै पनि पेमेन्ट गर्नुहुन्छ भने एक्टिभिटी अथवा स्टेटमेन्टमा आएर कुन पेमेन्ट कुन व्यक्तिलाई गरियो र हामीले गरेको पेमेन्ट एक्ज्याक्ट छ कि छैन, जति पैसा हामीले पठाउन खोजेको त्यो पैसा पठाइयो कि नै, यो सम्पूर्ण कुरा इन्स्योर गर्नु होला।
बल्ल मात्रै तपाईले आफ्नो मोबाइल ब्याङ्किङलाई सेक्योर गराउन सक्नुहुन्छ। त्यस्तै साथीहरू चौथो नम्बरको गल्ती जुन हामी मध्येबाट धेरै जसोले गरिराख्नुहुन्छ त्यो भनेको के रहेको छ भने हामीले आफ्नो मोबाइल ब्याङ्किङ यस्तै प्रयोग गरिरहेका हुन्छौँ। प्रयोग गरिसकेपछि हामीले के गर्छौँ भने ब्याक आउँछौँ र अरू काममा व्यस्त हुन्छौँ। तर साथीहरू हाम्रो मोबाइल ब्याङ्किङ एप्लिकेसन अहिले पनि खुलिरहेको छ। यतापट्टि तपाईँ यदि रिसेन्ट एप्लिकेसनमा जानुभयो भने हेर्न सक्छ मेरो मोबाइल ब्याङ्किङ एप खुलेको छ र यहाँबाट मैले यसमा टच गरेँ भने यसले पासवर्ड पनि माग्दैन, कुनै पनि कुरा माग्दैन। यस्तो केसमा पनि तपाईँको मोबाइल यदि कुनै पनि बेलामा तपाईँले कुनै ठाउँमा छोडेर एकैछिनलाई कोही बाहिर जानुभएको छ त्यस्तो अवस्थामा कुनै व्यक्तिले त्यो मोबाइललाई फेला पार्यो भने तपाईँको मोबाइल ब्याङ्किङका भित्र गएर सजिलैसँग ट्रान्जेक्सन गर्न सक्छ किनभने त्यो मोबाइल त्यहाँ भइसकेपछि ओटिपी पनि त्यही मोबाइलमा आउँछ। त्यही भएर यो गल्ती कहिले नगर्नु होला। यदि तपाईँले आफ्नो मोबाइललाई यस्तै तरिकाबाट मोबाइल ब्याङ्किङ प्रयोग गर्नुभएको छ भने कि त तपाईँले यसलाई लगआउट गर्नुहोला। लगआउट गर्ने तरिका यस्ता तिनवटा धर्कामा टच गर्नुहोला र तलपट्टि हेर्न सक्नुहुन्छ लगआउट भन्ने अप्सन रहेको छ, यसमा गएर लगआउट गरिदिनु होला। अथवा तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर गएर जस्ट रिसेन्ट एप्लिकेसनमा जानुहोला र यसलाई चाहिँ यहाँबाट हटाइदिनु होला। यस्तो गर्नुभयो भने अब नेक्स्ट टाइम फेरिबाट कुनै पनि व्यक्ति तपाईँको मोबाइल ब्याङ्किङमा लगइन गर्न खोज्यो भने त्यस्तो केसमा फेरिबाट उसले पासवर्ड राख्नुपर्ने हुन्छ, आइडी पासवर्ड नराखिकन खोल्न सक्दैन। भनेपछि यो गल्ती पनि तपाईँले कहिले पनि नगर्नुहोला। आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसन प्रयोग गरिसकेपछि त्यसलाई जहिले पनि लगआउट गर्नुहोला। त्यस्तै साथीहरू सबैभन्दा अन्तिम पाँचौँ नम्बरको एकदमै महत्त्वपूर्ण जुन हामी मध्येबाट धेरैजसोले फलो नै गर्नुहुन्न त्यो रहेको छ हाम्रो मोबाइल ब्याङ्किङको पासवर्डलाई रेगुलरली चेन्ज गर्ने। हामी मध्येबाट धेरै साथीहरूले एकपटक मोबाइल ब्याङ्किङको पासवर्ड क्रिएट गर्नुभयो भने चेन्जै गर्नुहुन्न। यसले गर्दा के हुन्छ भने कुनै पनि ठाउँमा तपाईँको मोबाइल ब्याङ्किङ लगइन भएको छ भने वा तपाईँले कुनै वेबसाइटमा आफ्नो मोबाइल ब्याङ्किङलाई युज गर्नुभएको छ भने त्यस्तो अवस्थामा सजिलैसँग ह्याकरहरूले तपाईँको पासवर्ड पत्ता लगाउन सक्छन्। त्यही भएर तपाईँले आफ्नो मोबाइल ब्याङ्किङमा रहेको तिनवटा धर्कामा टच गरेर सजिलैसँग तपाईँ यहाँ सेटिङमा गएर आफ्नो आइडी र पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहुन्छ चेन्ज ट्रान्जेक्सन पिन रहेको छ, चेन्ज पासवर्ड रहेको छ। यो सम्पूर्ण कुरा गरिदिनु भयो भने तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई सेक्योर गराउन सक्नुहुन्छ। यी थिए साथीहरू पाँचवटा तरिका जसबाट हामीले आफ्नो मोबाइल ब्याङ्किङलाई सुरक्षित बनाउन सकिन्छ। साथीहरू यी मध्येबाट तपाईँले सम्पूर्ण कुरा फलो गर्नुभएको थियो कि नाइ तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला। आशा गर्दछु साथीहरू भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोड्न चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।